जहाँ प्रेम छ त्यहाँ मुद्दा मामिला बदलाको भावना कसरी आउन सक्छ? आउन सक्छ? यदि कुनै ठाउँमा सच्चा प्रेम छ भने, यदि कोही व्यक्तिले म तिमीलाई सच्चा प्रेम गर्छु, साँच्चै प्रेम गर्छु भनिरहेको छ भने, त्यहाँ मुद्दा मामिला बदला, तँलाई यस्तो गर्छु तँलाई उस्तो गर्छु भन्ने किसिमका कुराहरू आउँछ? निश्चित रूपले आउँदैन। यदि यी कुराहरू आउँछ भनेदेखि त्यो प्रेम नै होइन। त्यो के हो त? प्रेम होइन भने के हो त? प्रेम होइन भने त्यो वासना हो, काम हो, काम वासना। हेर्नुहोस्, काम वासना र प्रेम वासना हेर्दा उस्तै उस्तै हो कि जस्तो लाग्छ, तर आकाश पातालको फरक छ। प्रेम वासनामा यति कुरा हुन्छ कि मैले जसलाई प्रेम गरेको छु त्यो व्यक्तिले चाहे मलाई धोका दियोस्, त्यो व्यक्तिले चाहे मलाई रुवाओस्, त्यो व्यक्ति चाहे जति सुकै नीच घटिया होस्, त्यो व्यक्तिले चाहे जस्तो सुकै जघन्य अपराध किन नगरोस्, त्यो व्यक्ति प्यारो बनिरहन्छ। त्यो व्यक्तिप्रतिको प्रेम 179 पनि हुँदैन। तर काम वासना भनेको के हुन्छ भन्दाखेरि, जसप्रति काम भावना छ त्यो व्यक्तिले थोरै छिसिक्क अलिकति केही गडबड गरिदियो भनेदेखि त्यसपछि मुद्दा मामिला बदला अब सुरु हुन थाल्छ, रक्तपात सुरु हुन थाल्छ। अब हामीहरू विचार गरौँ, यो संसारमा कुन कुन ठाउँमा प्रेम छ, कुन कुन ठाउँमा काम छ भनेर। सम्भवतः यो संसारको प्रत्येक कण कणमा काम छ, प्रेम छैन। हेर्नुहोस्, संसारमा मानिसहरू त दिनदिनै भनिरहेका हुन्छन्, म तिमीलाई प्रेम गर्छु प्रेम गर्छु, प्रेमका गीतहरू यति सुन्न पाइन्छ, जतासुकै प्रेम नै प्रेमको कुरा सुन्न पाइन्छ नि। तर के साँच्चै मानिसहरूले प्रेम गरिरहेका छन् त? केटाकेटीले एकअर्कालाई प्रेम गरिरहेका छन् त? मुभीमा हिरो हिरोइनहरूले एकअर्कालाई बडा प्रेम गर्छु भनेर चाहिँ क्यारिकेचर गर्छन्, अभिनय गर्छन्, तर के प्रेम गरे हुन्छ? प्रेमको परिभाषामा बताइएको छ, स्वयं प्रेम की देवी को हुनुहुन्छ? प्रेम की देवी हुनुहुन्छ प्रेममय राधा रानी। प्रेम सम्पुत नामक एक प्रेम ग्रन्थ छ, त्यस ग्रन्थमा प्रेमको परिभाषा दिएको छ, प्रेम के हो भनेर। यो मुद्दा मामिला झैझगडा त्यसलाई लगेर जेलमा कोचिदिन्छु, त्यसलाई यस्तो गर्छु त्यसलाई उस्तो गर्छु भन्ने प्रेम हो कि वा अरू नै केही प्रेम हो? के हो त प्रेमको परिभाषा? प्रेमको परिभाषा दिँदै राधा रानी बताउँदिनु छ, सबैजनाले ध्यान दिएर सुनौ। प्रेमा हि कोऽपि पर एव विवेचनेश त्यन्तर्दधात्य लमसाव विवेचने अपि द्वाभ्याम यदा रहितम एव मनः स्वभावः सिंहासनोपरि विराजति रागी शुद्धम। सबै ध्यान दिएर सुनौ, प्रेमको परिभाषा प्रेम सम्पुतमा प्रेम की देवी राधा रानी बताउँदै हुनुहुन्छ। राधा रानी बताइबक्सिन्छ, अन्य अभिलाषा शून्य राग युक्त मन विवेचना एवं अविवेचनालाई छोडेर प्रियतमको सुखका लागि सुखी हुन्छ त्यही नै प्रेम हो। विवेचना र अविवेचनालाई त्यागेर प्रियको सुखमा सुखी हुन्छ त्यही नै प्रेम। ल, प्रेम देवीको प्रेमको परिभाषा। अब संसारमा हामी हेरौँ कि आफूले जसलाई मन परायो
आफूले जसलाई प्रेम गर्यो त्यो व्यक्तिको आनन्दमा त्यो व्यक्ति प्रसन्न रहन्छ, सन्तुष्ट रहन्छ होला? कदापि रहन सक्दैन। यो संसारमा प्रेम केवल शब्दमा मात्रै छ, यो हामीले बार बार चर्चा गरेका छौँ। यो संसारमा प्रेम सम्भव हुनु छैन, यो संसारमा प्रेम भन्ने चिज कदापि सम्भव हुँदैन। यो संसारमा केवल वासना मात्रै हुन्छ, वासना पूर्ण रूपले स्वार्थपरक हुन्छ। मैले जसलाई प्रेम गरे उसले मलाई मेरो प्रेमको बदलामा केही दिन सक्छ कि सक्दैन? यदि मैले प्रेम दिए बापत उसले मलाई प्रेम दिन सक्दैन भनेदेखि म उसलाई किन प्रेम दिने? यसलाई वासना भनिन्छ। तर राधारानी भन्दै हुनुहुन्छ प्रेम भनेको त त्यो हो जहाँ विवेचना र अविवेचनालाई त्यागेर, यसको मतलब जहाँ आफूले जसलाई प्रेम गर्यो, आफूले जसलाई प्रेम गर्यो त्यो प्रेम गरेको व्यक्ति चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे धोकेबाज होस् चाहे धोकेबाज नहोस्, चाहे महान होस् चाहे हीन होस्, चाहे ऊ तपाईँकै गलामा तरवार राख्नेवाला किन नहोस्, चाहे तपाईँलाई लाख चोट दिनेवाला किन नहोस्, चाहे तपाईँलाई धोका दिएर अरूसँगै रमाएर बस्नेवाला किन नहोस्, चाहे नालीको किरा नै किन नहोस्, चाहे तपाईँलाई जीवनभर आँसुको पोखरीमा डुबाइदिनेवाला किन नहोस्, तर पनि तपाईँले जसलाई प्रेम गर्नुभयो उसलाई प्रेम गरिरहनुहुनेछ। यो हो सच्चा प्रेमको परिभाषा। तपाईँलाई जीवनभर घृणाको आँसुमा डुबाइदिएको छ तर पनि तपाईँको प्रेम उप्रति सयमा सय छ, 99 पनि छैन। उसले तपाईँलाई घृणा गरिरहेको छ तर तपाईँले उसलाई प्रेम गरिरहनु भएको छ। उसले तपाईँलाई धोका दिइरहेको छ तर तपाईँले उसलाई प्रेम गरिरहनु भएको छ। उसले तपाईँलाई पीडाको सागरमा डुबाइदिएको छ, तपाईँले उसलाई प्रेम गरिरहनु भएको छ। यो हो सच्चा प्रेम। अब विचार गरौँ के संसारमा यो प्रेम सम्भव छ? सच्चा प्रेम सम्भव छ? यहाँ आफूले जसलाई प्रेम गरेको भनिन्छ त्यो व्यक्तिबाट थोरै मात्र केही गल्ती भयो, थोरै मात्र उसले केही कमजोरी देखायो, उसको व्यवहारमा केही तलमाथि भयो, गडबडी भयो, अब के हुन्छ? अब सुरु भयो मुद्दा मामिला बदला। तँलाई यस्तो गर्छु, तँलाई उस्तो गर्छु, मलाई यस्तो गर्ने तँलाई पनि यस्तो गर्छु, ओके? तर प्रेमको परिभाषामा भन्यो प्रेम त त्यो हो जहाँ विवेचना अविवेचना केही पनि विचार गरिँदैन, सिंहासनोपरि विराजति रागी शुद्धम्। हृदय रूपी सिंहासनमा बस आफूले जसलाई प्रेम गर्यो त्यो प्रेमी, त्यो प्रियतमको मात्रै वास हुन्छ, अरू दोस्रो कसैको वास हुन सक्दैन। भले जीवनभर आँसुको सागरमै किन डुब्नु नपरोस्, यसलाई प्रेम भनिएको छ। यसको विपरीत काम हो। त जब राघरानीले यस प्रकार प्रेमको परिभाषा दिबक्ष्यो, ती सखीले राधारानीलाई सोध्नु भयो, सोधे, हे राधे, तिमीले प्रेमको त बडा सुन्दर परिभाषा दियो, प्रेमले केही पनि हेर्दैन, बस प्रेमीको सुख मात्रै हेर्छ, जसलाई प्रेम गरिएको हुन्छ ऊ खुसी छ कि छैन, ऊ सन्तुष्ट छ कि छैन। तर मैले नबुझेको कुरा, जब श्रीकृष्ण अन्य गोपिनीहरूसँग कुञ्जमा जानुहुन्छ त्यो बेला तिमी किन मानिनी हुन्छौ, तिमी किन निराश भएर बस्छौ त कुञ्जमा? यो मैले नबुझेको, श्रीकृष्णलाई अन्य गोपिनीहरूसँग गएर आनन्द हुन्छ भने तिमी त्यसमा आनन्दित हुनुपर्ने हो,
तिमी त्यसमा सन्तुष्ट हुनुपर्ने हो। तिम्रो परिभाषाको आधारमा तिमीले भनिहाल्यौ प्रियतमको खुसी जहाँ छ त्यसैमा प्रियको खुसी हुन्छ, त्यही नै सच्चा प्रेम। मानौ यदि कसैको प्रियतम अरु कुनै स्त्रीसँग घुम्न गएर डेटिङ गएर उसलाई त्यसमा आनन्द आउँछ भने अब तपाईँको प्रियालाई पनि त्यसैमा आनन्द आउँछ। ठिक छ त, मैले जसलाई प्रेम गर्छु उसलाई त्यसैमा आनन्द छ कि अन्य स्त्रीसँग डेटिङ गएर भने उसको आनन्द मेरो पनि आनन्द? संसारमा यो सम्भव हुन्छ? यो सम्भव हुन्छ? कदापि हुँदैन। सोच्न पनि सकिन्न, कल्पना पनि गर्न सकिन्न, यो हुँदा पनि हुँदैन। किनभने संसार बनेको प्रेमका लागि होइन, यहाँ प्रेम केवल शब्दमा मात्रै छ। त त्यसपछि राधा रानीले यी सखीलाई बताउनुहुन्छ, हे सखी तिमीले जायज प्रश्न गर्यौ, हो प्रेममा केवल आफूले जसलाई प्रेम गर्यो उसको खुसी र उसको आनन्द मात्रै हेरिन्छ। राधा रानी त श्रीकृष्णको मूर्तिमती प्रेम हुनुहुन्छ, श्रीकृष्णलाई राधा रानीले जति प्रेम कसले गर्नुहुन्छ होला, र राधा रानीलाई श्रीकृष्णले जति प्रेम कसले गर्नुहुन्छ? राधा प्रेममय हरे, कृष्ण प्रेममय राधा, यी दुईजना अनादिकालदेखि एकअर्कालाई अनन्त अनन्त प्रेम गर्नुहुन्छ, त्यसको कुनै सीमा छैन। राधा रानी भन्दै हुनुहुन्छ जब श्रीकृष्ण प्रियतम अन्य कुनै गोपिनीको कुञ्जमा गोपिनीसँग भेट्न जानुहुन्छ म त्यो बेला किन दुखी बन्छु जान्न चाहन्छौ, जान्न चाहन्छौ? अँ म जान्न चाहन्छु, सखीले भन्नुभयो, राधा रानीले भनिभएको थियो, किनकि म श्रीकृष्णलाई सच्चा प्रेम गर्छु, म श्रीकृष्णलाई असाध्यै प्रेम गर्छु, त्यही भएर। अनि असाध्यै प्रेम गर्छौ भने त श्रीकृष्ण त्यसमा आनन्दित हुनुहुन्छ त त्यो त झन् तिमी आनन्दित बन्नुपर्ने हो। सखीले सोध्नु, त्यही त छ सखी, त्यही त छ प्रेमको रहस्य, किनकि श्रीकृष्णलाई सर्वोच्च आनन्द दिनेवाला म हुँ। अन्य गोपिनीहरूले श्रीकृष्णलाई जति प्रयास गरे पनि मेरो जति सुख र आनन्द दिन सक्दैन। त जब श्रीकृष्ण अन्य गोपिनीहरूको साथमा जानुहुन्छ त्यसले मलाई पीडा दिन्छ, किन पीडा? कि मेरो प्रियतमलाई ती फलानी गोपिनीबाट मैले दिए जति आनन्द र सुख प्राप्त भएको छैन, त्यही भएर म निराश बन्छु। यदि कुनै गोपिनी कुनै सखीले मैले श्रीकृष्णलाई जुन सुख र आनन्द दिए भन्दा पनि ज्यादा सुख र आनन्द दिन सक्छिन् भने म घोषणा गर्छु कि श्रीकृष्ण सधैँभरि उनीसँग रमण गरेर बस्नुहोस्, म त्यसैमा सन्तुष्ट छु, त्यसैमा आनन्द हुन्छु, राधा रानीले भनिबक्सिन्। श्रीकृष्ण को हुनुहुन्छ? कल्पतरु हुनुहुन्छ। जब राधा रानीसँग मिलनको लागि भनेर उहाँ कुञ्जमा आउनुहुन्छ, बाटोमा आउने क्रममा उहाँको कोटी कन्दर्भलाई मूर्छित पारिदिने मुखमण्डलको सौन्दर्य देखेर गोपिनीहरू भुत्तुक्कै हुनुहुन्छ, बडा आकर्षित हुनुहुन्छ। र त्यसपछि कृष्णका सामु आएर कृष्णलाई, हे कृष्ण तिमी बडा सुन्दर छौ, कृपया एकचोटि कुञ्जमा मसँग रमण गरिदेऊ, मसँग बसिदेऊ न। त श्रीकृष्ण त कल्पतरु, कल्पतरु भनेको के? भक्तले शरणागतहरूले जे कुराको याचना गर्नुहुन्छ जे चाहियो भन्नुहुन्छ त्यही दिनुहुन्छ, उहाँसँग कसैले केही मागोस् उहाँले सर्वस्व दिनुहुन्छ, आफैलाई पनि दिनुहुन्छ, केही बाँकी राख्नुहुन्न। भक्तवत्सल
शरणागत वत्सल शरण वत्सल हुनुहुन्छ जे पनि दिनुहुन्छ जाँदै हुनुहुन्छ राधा रानीसँग मिलनको लागि गोपिनीले आएर आऊ मसँग कुञ्जमा आऊ भन्नुभयो त श्री कृष्ण अब गोपिनीको प्रसन्नताका लागि गोपिनीको खुसीका लागि गोपिनीसँग कुञ्जमा जानुहुन्छ गोपिनीलाई चित्त बुझाउनुहुन्छ त जब उता राधा रानीलाई यो कुरा थाहा हुन्छ निराश बन्नुहुन्छ मानिनी बन्नुहुन्छ ईर्ष्याले हो होइन डाहाले हो होइन केले त कि श्री कृष्णलाई उहाँ असाध्यै प्रेम गर्नुहुन्छ र श्री कृष्णलाई ती गोपिनीसँग त्यो अनुपातको आनन्द प्रेम मिलिरहेको छैन किन भन्दाखेरि राधा रानी भनेको पूर्ण शक्ति पूर्ण आनन्द पूर्ण प्रेम हुनुहुन्छ कृष्ण पूर्ण पुरुषोत्तम हुनुहुन्छ त पूर्ण पुरुषोत्तमलाई पूर्ण आनन्द दिनेवाला पूर्ण सुखी राख्नेवाला राधा रानी नै हुनुहुन्छ भनिएको छ श्री कृष्णको प्रेम प्राप्तिको प्यास अनन्त छ सागर पिउन चाहनुहुन्छ राधा रानी भनेकी सागर गोपिनीहरू भनेको सागरका थोपाहरू अब कसरी श्री कृष्णको त्यो प्यास मेटिन्छ त राधा रानीलाई त यो थाहा छ श्री कृष्णको त्यो अनन्त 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 प्यास मेटिँदैन केवल मद्वारा मात्रै मेटिन्छ त श्री कृष्णको त्यो स्थिति देखेर राधा रानी रुनुहुन्छ उहाँ मानिनी बन्नुहुन्छ तर घृणाले तिरस्कारले होइन अब यही कुरो संसारमा हेरौँ संसारमा के हुन्छ संसारमा यदि यस्तो भयो भनेदेखि यहाँ मुद्दा मामिला हमला बदला के हुन्छ के हुन्छ संसारमा हामीले देखिसकेको छौँ त्यही भएर यो संसार प्रेमको स्थान होइन यहाँ कसैले पनि कसैको सुख आनन्द चाहँदैन सबैले आफ्नै सुख आफ्नै आनन्द चाहन्छन् यदि साँच्चै कसैले कसैलाई म प्रेम गर्छु भन्छ भने त्यो प्रेम गरेको व्यक्तिले उसलाई घृणा गरेर ऊ आनन्दित हुन्छ भने त्यसैमा ऊ आनन्दित हुनुपर्छ जबरजस्ती होइन यथार्थमै यदि कसैले कसैलाई साँचो प्रेम गर्छ भने त्यो व्यक्ति तपाईँको मुख पनि हेर्न चाहँदैन भने पनि तपाईँ उसलाई प्रेम गरिरहनुहुन्छ तपाईँको प्रेम घट्दैन प्रेमले यस्तो भन्छ प्रेमीको सुखमै सुखी हुनु यही हो प्रेम त आध्यात्मिक जगतको जुन प्रेम छ त्यो प्रेम सच्चा प्रेम हो त्यहाँ राधा रानी आफ्नो खुसी चाहनुहुन्न कृष्ण सुख चाहनुहुन्छ तत्सुख चाहनुहुन्छ त्यसैबाट राधा रानी खुसी बन्नुहुन्छ अनि जो मञ्जरीहरू हुनुहुन्छ मञ्जरीहरू त प्रेमको पराकाष्ठा हुनुहुन्छ प्रेम कस्तो हुनुपर्छ भन्ने कुराको सर्वोच्च उदाहरण मञ्जरीहरू हुनुहुन्छ किन किन भन्दा मञ्जरीहरूमा यति त्याग छ यति त्याग कि उहाँहरूले श्री कृष्णलाई पनि त्याग्नुभयो कसले त्याग्न सक्छ श्री कृष्णलाई श्री कृष्णलाई त्याग गर्न सक्नु यो कुनै चान्चुन कुरा हो किन त्याग्नुभयो श्री कृष्णलाई मञ्जरीहरूले किनकि राधाको श्री कृष्णप्रतिको त्यो उत्कट परम उत्कर्ष प्रेमलाई देखेर राधाको लागि श्री कृष्णलाई पनि त्याग्नुभयो उहाँहरूले मञ्जरीहरूले राधाको सेवा राधाको सन्तुष्टि राधाको आनन्दलाई नै आफ्नो आनन्द मान्नुभयो योभन्दा आध्यात्मिक जगतमा सर्वोच्च प्रेमको पराकाष्ठा केही पनि छैन मञ्जरी भाव बुझ्ने हो भनेदेखि यो के हो चैतन्य महाप्रभुले के दिनुभयो हामीलाई
कस्तो कुरो ल्याएर दिनुभयो जुन कुनै युगमा प्रदान गरिएन। राधा दास्यम, प्रेम उपासना, राधा प्रेम, राधा त प्रेममय हुनुहुन्छ, प्रेमको स्वरूप हुनुहुन्छ, प्रेमकी देवी हुनुहुन्छ। त चैतन्य महाप्रभुका अनुयायीहरू, उपासकहरू, प्रेम उपासक, भगवान उपासक होइन, भगवत उपासक त अन्य महानुभाव, महाप्रभुका अनुयायीहरू प्रेम उपासक, राधा उपासक।